नमस्कार, कार्यक्रम जिवेटमा स्वागत छ। नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनले कांग्रेसको केन्द्रीय नेतृत्वमा युवाहरूको सशक्त उपस्थितिलाई संकेत गरेको छ। हालसम्मको आलस्ययुक्त नेतृत्व, अस्तव्यस्त संगठन र म्याद गुज्रिएको शासन शैलीबाट वाक्क दिक्क भएपछि कांग्रेसमा पुस्तान्तरणको चर्को आवाज उठिरहेको छ र यसैमा बल पुग्ने गरी सभापति बाहेकका अन्य पदमा ठूलो संख्यामा नयाँ पुस्ताको उम्मेदवारी परेको छ। अझ नयाँ पुस्ताका आशा लाग्दा प्रभावशाली नेताहरूले यसपालि महामन्त्रीमा दाबी गरेका छन्, जसलाई भावी सभापतिका रूपमा समेत हेरिएको छ। के अब 15औं महाधिवेशनसम्म युवा पुस्ताले मूल नेतृत्वमै प्रभाव जमाउला? अहिले केन्द्रीय पदाधिकारीमा नयाँ पुस्ताको उपस्थिति बढ्दा पार्टीमा केही फरक पर्ला कि नपर्ला? कांग्रेसमा अब उदाउँदै गरेको नेतृत्वसँग नयाँ विचार पनि छ कि उमेरले मात्र अनुहार नयाँ होला? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग आज हुनुहुन्छ विश्लेषक चन्द्रदेव भट्ट। स्वागत छ यहाँलाई। धन्यवाद निश्चित। अब महत्त्वपूर्ण पदाधिकारीमा युवा नेताको उम्मेदवारीले कांग्रेसमा पुस्तान्तरणको दरिलो संकेत गर्यो? गर्यो, एकदमै गर्यो। अहिले जुन हिसाबले युवाहरू विभिन्न पदमा आइरहेछन्, यसले चाहिँ नेपाली कांग्रेसमा भोलिको दिनको नेपाली कांग्रेसको नेतृत्व युवाको हातमा पुग्ने छ भन्ने किसिमको सङ्केत चाहिँ दिएको छ। तर यसको पछाडि चाहिँ के हो भने नेपाली कांग्रेसले जुन हिसाबले निर्वाचन सम्पन्न गर्यो, तल्लो स्तरदेखि गाउँदेखि माथिसम्म केन्द्रसम्म जुन हिसाबले निर्वाचन प्रक्रियालाई अगाडि बढायो, त्यो निर्वाचन प्रक्रियाले चाहिँ धेरै हदसम्म चाहिँ पुस्तान्तरणको सम्भावनालाई बढाइदिएको छ। एउटा त्यो चाहिँ चाहिरहेको थियो। अरू राजनीतिक दलहरूले पनि सायद त्यही प्रक्रिया अपनाएको भए अरू राजनीतिक दलहरूमा पनि युवा राजनीतिक नेतृत्वहरू आउँथ्यो, त्यो पुस्तान्तरणको समस्या त्यहाँ पनि अलिकति समाधान हुन्थ्यो। तर नेपाली कांग्रेसको फेरि जुन हिसाबले विशेष गरेर महामन्त्रीमा पछिल्लो उसमा जुन हिसाबले युवा पुस्ताका साथीहरूले जुन हिसाबले उम्मेदवारी दिनुभएको छ, त्यसले त यो 14औं महाधिवेशनमा मात्र होइन कि तपाईँले अगाडि भने जस्तै भोलिको 15औं महाधिवेशनको नेतृत्वको सम्भावना बोकेका व्यक्तिहरू त्यहाँ छन् र त्यो सम्भावना पनि देखिन्छ, होइन? तर अब त्यो हाम्रो युवा पुस्ताले त्यसलाई कति जिम्मेदारी साथ लिन सक्छ, होइन? त्यो बोक्न कतिको तयार छन्, किनकि नेपालको राजनीतिक विभिन्न किसिमको समस्याहरूलाई उहाँले कति जिम्मेदारीका साथ त्यसलाई अगाडि लगाउँछन्, त्यो पक्ष पनि हेर्नुपर्ने हुन्छ। तर जुन महाधिवेशन जुन सम्पन्न भइरहेछ नेपाली कांग्रेसको, त्यसले त्यतातिर चाहिँ सङ्केत चाहिँ गरेको छ। उपस्थितिले, युवाहरूको उपस्थितिले चाहिँ मूल नेतृत्वलाई अब विदाई गर्नका लागि यो 14औं महाधिवेशनमा अन्तिम धक्का दिँदैछ। युवाहरूको जुन किसिमको उपस्थिति भएको छ, त्यसले केही हदसम्म चाहिँ त्यो नेतृत्वलाई चाहिँ एक किसिमको ठुलो धक्का दिएको छ। र निर्वाचन प्रक्रिया जुन किसिमको पछिल्लो दिनमा आयो नि, जुन किसिमको विभिन्न किसिमको कन्फिगुरेसनहरू, विभिन्न किसिमको एउटा अलाइन्सेसहरू फर्मेसन भए, त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा पुस्ता चाहिँ अहिलेको महानिर्वाचन अहिलेको महाधिवेशनबाट चाहिँ बिदाई लिन्छ होला जस्तो त्यो देखिरहेछ, होइन? सर्टेन एज ग्रुपको मान्छेहरू, किनकि नेपाली कांग्रेसमा कुन पुस्ता अहिलेको जुन महामन्त्रीमा दाबी गर्ने पुस्ता चाहिँ 40 वर्षभन्दा माथिकै छ, होइन? त्यहाँ 70 वर्षको व्यक्तिहरू पनि छन्, 70 भन्दा माथिको पनि छन्। तर एउटा एज ग्रुपको जस्तो रहेछ नि, 60 र 70 को एज ग्रुपको चाहिँ त्यो एज ग्रुपको व्यक्तिहरू चाहिँ सायद अहिले जुन हिसाबले माहौल बनिरहेछ निर्वाचनको, त्यो माहौलले चाहिँ उहाँहरूलाई पनि त्यति सजिलो चाहिँ देखिँदैन, होइन? अर्को चाहिँ के हुन्छ भने अब यही प्रक्रिया जुन हिसाबले के हुन्छ, युवा को सर्कुलेसन चाहिँ हुनुपर्ने हुन्छ क्या। त्यो सर्कुलेसन लामो समयसम्म बन्द भएको थियो विभिन्न कारणहरूले गर्दा, तर त्यो अपर्च्युनिटी यसले चाहिँ त्यो अवसर प्रदान गर्छ। तर भोलिको दिनमा के हुन्छ भने अहिले पनि एउटा एज ग्रुप हेर्दाखेरि 50 देखि 60-65 वर्षको एज ग्रुपको धेरै व्यक्तिहरू छन्। अब त्यो भोलि 5 वर्षपछि तिनीहरूको बिचमा पनि कम्पिटिसन होला, है? त्यही भएर यो निरन्तर चलिरह्यो भने तलदेखि विभिन्न किसिमको भातृ सङ्गठनहरू उहाँहरूको छ, पार्टीहरूको, त्यो भातृ सङ्गठनमा पनि नियमित रूपमा निर्वाचन हुने र पार्टीले पनि नियमित रूपमा र विभिन्न किसिमको व्यक्तिहरूलाई विभिन्न जिम्मेवारी दिँदै गऱ्यो भने चाहिँ यो समस्या चाहिँ हुँदैन। नत्र गएर फेरि एक त त्यहाँ चाहिँ जाम हुन्छ। मैले उठाउन खोजेको थिएँ प्रश्न चाहिँ त्यो बोटलनेक टाइपको जाम माथि अहिलेको मूल नेतृत्व या सभापतिको पदको आकांक्षीहरू हेर्दा र प्रतिस्पर्धा हेर्दा त पुरानो पुस्ता नै छ, समकालीन जस्तो देउबाजी पछिको अर्को पुस्ता पनि विदाई गर्नुपर्ने खालको पुस्ता नै हो। त्यो प्रत्याशीहरू त्यहाँ हुनुहुन्छ। यदि देउबाजीले फेरि जित्नुभयो भने अर्को पटक त उहाँ प्रतिस्पर्धामा आउने कुरा भएन, सम्भावना हुन्छ? विधानता पनि उहाँ मिल्दैन।
अर्को पटक अब उहाँहरूको विधानले नै मिल्दैन। अब बाँकी अरू जो सभापति वा उम्मेदवारहरू हुनुहुन्छ उहाँले जित्नुभयो भने त फेरि जाम गरेर बस्ने उहाँको हाम्रो त्यो नेपाली काङ्ग्रेसमा पनि मात्रै होइन यो समस्या हामी नेकपा एमाले अस्ति उनीहरूले जुन अधिवेशन गरे त्यहाँ पनि समस्या देखिन सकिन्छ। त्यहाँ पनि एउटा कन्टेम्पोरेरी हुन्छ नि, एउटा एज ग्रुपको व्यक्तिहरू चाहिँ धेरै छन् है। त्यो व्यक्ति व्यवस्थापनको ठुलो समस्या देखिएको छ नेपालमा, नेपालको राजनीतिक दल। त्यो नेपालमा मात्रै होइन, मलाई लाग्छ दक्षिण एसियाको लगभग सबै राजनीतिक दलमा त्यो समस्या देखिएको छ। अहिले भारतकै उदाहरण दिउँ, भारतमा इन्डियन कङ्ग्रेसमा त्यो समस्या लामो समयसम्म रह्यो। बिजेपीमा अहिले देखिँदैन होइन, किनकि बिजेपी पछि आएको राजनीतिक दल हो नि त। तर भोलि 5 वर्षपछि त्यहाँ पनि त्यो समस्या देखिन्छ। तर उनीहरूले के छ भने एउटा एज ग्रुप राखिदिएको छ, एज 75 वर्षभन्दा माथि चाहिँ पछि चाहिँ पदाधिकारी जिम्मेवार पदमा त्यस्तो पदमा नजाने भन्ने छ। तर हाम्रो चाहिँ के भयो भने हामीले त्यस्तो खासै एउटा स्ट्रिक्ट एज ग्रुप पनि एज बार पनि राख्न सकिरहेको छैनौँ। तेस्रो कुरा चाहिँ हाम्रो त्यो सर्कुलेसन नै भइरहेको छैन। भोलि अहिले जस्तै छ नि, अहिले एकजना सभापति हुनुहुन्छ, लेट्स सपोज शेरबहादुर देउवा सभापति हुनुभयो, उहाँ 5 वर्ष बस्नुहुन्छ। त्यसपछि त्यो पछिको जुन छ, जो मान्छेहरू वेटिङ लिस्टमा छन् त्यहाँ पनि धेरै मान्छेहरू भिडभाड भइहाल्छ, 4, 5, 6, 7 जना 8, 10 जना हुन्छन्। त्योहरूको बिचमा कम्पिटिसन हुन्छ। त्यसको असर चाहिँ के हुन्छ, तलसम्म पर्छ। एउटा पार्टीमै पनि हुन्छ। पार्टी त्यसपछि के हुन्छ भने पार्टी विचारधाराको लागि हो कि व्यक्ति व्यवस्थापन गर्नुको लागि भन्ने हुन्छ क्या हाम्रो समस्या। तर पछिल्लो दिनमा व्यक्ति केन्द्रित पार्टी भयो नि त, हाम्रो नेता केन्द्रित पार्टी भए। नेता केन्द्रित पार्टी भइसकेपछि युवा पनि अगाडि जान सक्दैन। त्यही भएर यो समस्याबाट बाहिर निस्कनुको लागि के हुन्छ भने के हो, सबभन्दा यसको एउटै उपाय हो, जो व्यक्ति निर्वाचनमा आउँछ, जो पोलिटिक्समा आउँछ, जो पार्टी पोलिटिक्स गर्छ, त्यसले केही आइडिया लिएर आउनु पर्यो आजको दिनमा चाहिँ, भोलिको दिनमा, भोलिको राजनीति। त्यो आइडियालाई चाहिँ मान्छेले चाहिँ सायद स्वीकार्य गर्छन्। जस्तै अहिले युवाको एउटा हुइम चलेको छ, किनकि लामो समयसम्म राजनीतिक दलको नेतृत्व एउटा सर्टेन एज ग्रुपको एउटा पुस्ताले सम्हालेको हुनाले त्यसबाट चाहिँ छुटकारा पाउनुको लागि युवाहरू छन्। तर युवाले चाहिँ पनि कुनै आइडिया विचार दिएन होइन। हाम्रो विभिन्न किसिमको समस्या छ, हामी द्वन्द्वपछिको समाजमा हो होइन, हाम्रो आन्तरिक समस्या छ, बाह्य समस्या छ, विभिन्न परिस्थितिले अर्को किसिमको राजनीतिको समस्या क्रिएट गरेको छ। त्योलाई ह्यान्डल गर्ने, त्यसलाई सम्बोधन गर्ने किसिमको विचारधारा ल्यायो भने चाहिँ त्यो फेरि यो समस्या चाहिँ समाधान हुन्छ। किन समाधान हुन्छ? तर अहिले त्यो सम्भावना छ, त्यो सम्भावना देखिन्छ। किन भनेपछि समाज चाहिँ परिवर्तन भइरहेछ। किनकि हाम्रो हिजो चाहिँ जुन अनौपचारिक समाज थियो अब औपचारिकतातिर जाइरहेछ, प्रोफेसनलिजमको कुरा गरिरहेछ। प्रोफेसनलिजम भइसकेपछि त्यस्तो आइडियाजहरू त्यो चाहिन्छ कि, अनि त्यो चाहिँ नयाँ पुस्ताले त्यो डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो डेलिभरी गर्नु सकेन भने फेरि हामी त्यही चक्रव्यूहमा हुन्छ नि, त्यहाँबाट बाहिर निस्कन सक्दैन। नयाँ पुस्तासँग वैकल्पिक विचार देखिँदैन, त्यो मैले चाहिँ देख्दैन। त्यो दुःखका साथ भन्नुपर्ने हुन्छ उहाँहरूको पनि, किनकि उहाँले एउटा त्यो विचार चाहिँ विचार सुन्ने त फेरि भन्दैन म, विचार उहाँहरूसँग छ। तर त्यो हुन्छ नि, युवालाई त्यो रिभाइटलाइज गर्ने, त्यसलाई कसरी त्यो उसकोलाई जित्ने भन्छ नि, उसको मन जित्ने त्यो किसिमको विचारधारा, विचार प्रधान पार्टीहरू चाहिँ छैन। प्रोग्रामवाला पार्टीहरू आए होइन, तर त्यस्तो किसिमको उहाँहरू ल्याइसक्नु भएको छैन। लाग्छ मेरो विचार, हाम्रो यसको पछाडि केही अर्को हाम्रो जुन लामो समयसम्म जुन छ नि राजनीतिक अस्थिरताले पनि होला त्यसले ल्याएको। तर त्यो विचार आएन भने त हामी अप्ठ्यारोमा पर्न जान्छौँ। किनकि विचार त नयाँ पुस्तासँग हुनुपर्ने होइन, नयाँ पुस्तासँग त्यो विचार जस्तै छ पछिल्लो दिनको नयाँ पुस्ताको विषयमा कुरा गर्दाखेरि जस्तै नयाँ पुस्तालाई नै प्रतिनिधित्व गर्ने हिसाबले पनि त राजनीतिक दलहरू आए नि त, साझा विवेकशी विभिन्न किसिमको आए। तर उहाँहरूसँग पनि खासै चाहिँ त्यस्तो किसिमको विचार चाहिँ मैले देख्दैन। उहाँहरूसँग प्रोग्राम छ है, विकास भन्छ उसले, प्रोग्राम यस्तो गर्ने उस्तो गर्ने भन्छ। तर त्यो कसरी गर्ने, के गर्ने भन्ने किसिमको छैन। त्यसपछि अर्को के हुन्छ भने त्यो एउटा राष्ट्रिय समस्याहरू होला, विकास, अर्को चाहिँ नेपालको वृहत समस्याहरूलाई उहाँहरूले एड्रेस गर्न सक्ने किसिमको क्षमता छ कि छैन भन्ने पनि प्रश्न उठ्छ जस्तो लाग्छ। त्यही भएर भोलिको राजनीति र भोलि यदि युवाले सफल नेतृत्व यदि गर्ने हो भने अलि विचार पनि, तर त्यो व्यावहारिक विचार हुनु पर्यो है। पछिल्लो दिनमा चाहिँ व्यापारिक त्यो क्लासिकल विचार आइडियाजहरू जुन छन् नि त्यसले धेरै काम गर्दैन। त्योभन्दा बाहिर निस्कनुपर्छ, किनकि त्यो विचारबाट विश्व नै चलेको छैन भने हामी त्यसमा कसरी रहन्छ? त्यसमा ठ्याक्कै यो प्रश्नको तपाईँले विश्लेषण गरिदिनुहोस् न, त्यो नयाँ पुस्ता भनिनेसँग नयाँ वैकल्पिक विचार आउन सकेन किन?
नयाँ पुस्तासँग उनीहरूले नयाँ पुस्ताले पुरानो पुस्तालाई वैचारिक रूपमा चुनौती दिन सक्दैन। दुईटा लामो समयसम्म हाम्रो विचार हाम्रो छलफल जुन हुन्छ नि, विचार जसले विचार उत्पादन गर्ने हो त्यो सर्टेन आइडियोलोजीमा मात्रै फोकस भयो होइन। तर विश्व त्योभन्दा धेरै अगाडि बढ्यो क्या पछिल्लो दिनमा चाहिँ। हामीले जस्तै हेरौँ अर्थतन्त्रको, मैले जहाँ पनि भन्ने गर्छु, अर्थतन्त्रको संरचना नै र उत्पादन हुन्छ नि, क्यापिटल फर्मेसन भन्छ नि, पुँजी निर्माण गर्ने प्रक्रिया नै बदलियो है। हिजो एक किसिमको मान्छे धनी हुन्थे जससँग बढी जमिन थियो होइन, त्योवाला धनी थिए होइन। अहिले त्यो जमिनको आवश्यकता नै छैन। जससँग विचार छ एउटा सानो कोठामा बसेर एउटा कम्प्युटर राखेर उसले लाखौँ पैसा उसले बनाइरहेछ होइन। त्यो एउटा उहाँहरूले त्यतातिर छलफलै भएन। त्यो किन भएन भने एलिट हुन्छ नि, जसलाई भन्छ नि कुलीन वर्ग एकदम चाहिन्छ कुनै पनि पोलिटिक्समा, समाजमा चाहिन्छ। तर त्यसको सर्कुलेसन हुन्छ क्या, उसले केही न केही आइडिया ल्याउँछ तर त्यसको सर्कुलेसन भएन, नयाँ नयाँ एलिट आएन। त्यो सबैमा हुन्छ। हाम्रो बिजनेसमा पनि हेर्नुहोस् है, बिजनेसमा रङ्गमञ्चमा पनि भन्छु म त है, रङ्गमञ्चमा तपाईँको हुन्छ, मैले यसो 45-46 सालदेखि जब जो व्यक्तिले चाहिँ हामी कहाँ कमेडी सो गर्थे नि है, जुन मलाई अन्यथा नलिनु होला यसलाई, आज 78मा आउँदाखेरि उहाँहरू नै हुनुहुन्छ। मैले त्यसलाई रिप्लेस गर्न सकेन। किन आएन त त्यो? किन उत्पादन गर्न सकेन? हरेक क्षेत्रमा बाबुराम भट्टराईजीले नै ट्विट गर्नुभएको थियो, साहित्यदेखि लिएर हरेक ठाउँमा चाहिँ होइन, केही ओपिनियन मेकर्सहरू नयाँ किन आएन त? विचार यो चाहिँ के हो, किन आएन त? त्यो किन भएन भने हामी लामो समयसम्म, मलाई लाग्छ हाम्रो त्यो एउटा धेरै पहिलेदेखि नै एउटा सर्टेन आइडियाजमा मात्रै छलफल गरेन। एउटा लामो समयसम्म पोलिटिकल हाम्रो इन्स्टेबिलिटी सायद दक्षिण एसियामा लामो भन्नाले हामीले 5 संविधान 6-7वटा त संविधान नै लेख्यौँ हामीले। प्रत्येक 10 वर्षमा एउटा संविधान लेख्यौँ। हामी फेरि त्यही कुरा लेख्छौँ, त्यहाँ नयाँ कुनै पनि कुरा लेख्दैनौँ है। सरले हामीले 2007 सालदेखि 2000 हामीले 72 को संविधानसम्म हेऱ्यो भने केही कुरा फन्डामेन्टल डिफरेन्सेसहरू छैन क्या हामी कहाँ चाहिँ। त्यही भएर त्योबाट डिपार्चर हुनुपर्ने हुन्छ क्या। किनकि हिजोको ज्ञान जुन हुन्छ नि, हिजोको ज्ञानले वर्तमानको समस्यालाई समाधान गर्न सक्दैन। त्यही भन्छ नि त, त्यही भएर त महाभारतमा कृष्णले अर्जुनलाई भन्छ नि, युग धर्म अनुसार राजधर्मको पनि परिवर्तन चल्नुपर्छ होइन। युग एकतातिर छ, राज्यको नीति जुन छ नि, राजधर्म भनेको राज्यको पोलिसी अलग किसिमको छ भने त्यो हुँदैन। म एउटा तपाईँलाई क्लासिक इक्जाम्पल दिन्छु है। धेरै लामो समयदेखि डिबेट भएको, बिपीको पाला भन्दादेखि पनि पहिलेदेखि हामीले गरेको एउटा यो जुन चाहिँ भूमि सुधारको कुरा गर्छौँ कि अब भूमि सुधारलाई एउटै हिसाबले बुझेका छौँ कि ल्यान्डको डिस्ट्रिब्युसन गर्ने, वितरण गर्ने, त्यसको त लिमिटेसन हुन्छ नि त होइन। त्यो कहिलेसम्म बाँड्नुहुन्छ? बाँड्ने हरेक वर्ष भूमि सुधार मात्रै भनेको छु, हरेक सरकारका नारा बनेका छन् भनेको छु। तर भूमिको त लिमिट छ। फेरि भूमि अब न जनतासँग छ न राज्यसँग छ, त्यसलाई त्यो अर्कै वर्गले क्याप्चर गरिसक्यो होइन। त्यही भएर मलाई लाग्छ त्यो योजनाहरू र त्यो अलिकति युवा पुस्ताले हाम्रो सामाजिक अर्थ राजनीतिलाई बुझ्न सकेन, बदलिँदो परिवेशलाई, त्यो बदलिँदो परिस्थितिलाई बुझ्न धेरै सकेन र दोस्रो अवसर पनि पाएन भन्छु म। ओके, अब त्यसो भए अवसरमा जाँदैछ। नेपाली कङ्ग्रेसको कुरा गरिरहेछौँ हामी। अब युवा पुस्ताले अवसर पाउँदैछ। यहाँनिर अलिकति समीकरणका कुरा पनि गरौँला। पार्टी त्यति फङ्सनेबल भएनन् भन्ने कुरामा चाहिँ थोरै कङ्ग्रेसबाटै कुराकानीको उठान गरौँ। गुटहरूले गर्दाखेरि पनि पार्टीमा समस्या आयो भन्ने कुरामा चाहिँ कङ्ग्रेसभित्र गुट त धेरै देखिए, तर यी गुटहरू चाहिँ स्थायी प्रकृतिका बलिया गुट चाहिँ रहेनछन् कि भन्ने अहिले सङ्केत गर्यो। त्यस्तो लाग्छ तपाईँलाई? मान्छेहरूको क्रस भयो नि एउटा गुटबाट अहिले भयो। अब यो राम्रै सङ्केत पनि हो, राम्रै सङ्केत हो। तर यो ट्याक्टिकल हो कि स्ट्राटेजिक मात्र रणनीति हो थाहा छैन के हो जस्तो लाग्छ है। अब यो कसरी जुन किनकि लोकतान्त्रिक पार्टीमा चाहिँ त्यस्तो गुटहरू पर्मानेन्ट नेचर गुट पनि त्यो पनि हुँदैन। एउटा यो चाहिँ हामीले विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो होइन। त्यो बदलि नै रह हुन्छ। पर्मानेन्ट हामीले त्यो गुटहरूको निर्माण भएको देख्दैनौँ जुन अर्को विचारधाराको पार्टीहरूमा देख्छन्, विशेष गरेर कम्युनिस्ट या वामपन्थी। तर पछिल्लो राजनीतिक अब यो त महाधिवेशनमा चुनाव जित्नुको लागि पनि गुट निर्माण अहिलेकै गुट परिवर्तन केही नेताहरूको हेर्नु प्रकाश शर्माजी एकातिर जानुभयो, सुजाता कोइराला चाहिँ नसोचेको ठाउँमा परिवर्तन गर्नुभयो। एकदम यो के सङ्केत गर्छ? यसले एउटा दुईटा कुरा सङ्केत गर्छ। एउटा चाहिँ पावर स्ट्रगल एकदम हेभी छ पार्टीभित्र भन्ने कुरा पनि देखिन्छ। पावर स्ट्रगल त छ नि, सत्ताको एउटा त्यो
फर्स्ट कुरा। दोस्रो कुरा हो परिवर्तन पनि चाहिरहेछ भन्ने कुरा हो। परिवर्तन पनि खोजिरहेछ, त्यसको लागि पनि त्यो गुटहरूको फर्मेसन रिफर्मेसन यताउति बन्ने प्रक्रिया कि स्वार्थपूर्तिको हतियार बने ती गुटहरू। दोस्रो कुरा आफ्नो स्वार्थ जहाँ पुरा हुन्छ त्यता दोस्रो कुरा त्यो पनि देखिन्छ, किनकि जुन हिसाबले अब मैले व्यक्तिको नाउँ लिँदैन, जुन हिसाबले चेन्ज भइरहेछ नि होइन, एउटा ग्रुपबाट अर्को ग्रुपमा जाने, अर्को ग्रुपबाट अर्कोमा आउने होइन, त्यो चाहिँ त्यो एउटा आफ्नो निश्चित स्वार्थ पनि हो। त्यसको मलाई उहाँहरूलाई पनि दोष दिँदैन, किनकि किन दोष दिँदैन भने हामीले पोलिटिक्स नै त्यस्तै बनायौँ क्या। पोलिटिक्सको निर्माण जुन छ नि, राजनीतिको निर्माण नै त्यस्तो किसिमको भयो क्या होइन। राजनीतिको निर्माण नै कुनै व्यक्तिको पछि नलागिकन आफ्नो सुरक्षा गर्न नपाउने भयो युवाले। त्यो अरू देशमा देखिँदैन नि त। पश्चिमेली मुलुकहरू जहाँ लोकतन्त्र अलि सबल मानिन्छ, पछिल्लो दिनमा उनीहरूको पनि व्यापक समस्या छ, तर त्यहाँ त त्यस्तो, त्यही भएर त नयाँ 30-35 वर्ष 40 वर्षकै मान्छेहरू प्रधानमन्त्री हुने, राष्ट्रपति हुनेछ होइन। भनेको यो हामी चाहिँ आन्तरिक लोकतन्त्रको प्रयोग भन्छौँ, जो आन्तरिक प्रतिस्पर्धा भन्छौँ नि, यसको उपज नै हो भन्न त मान्न सकिन्न। मैले एउटा म तपाईँलाई एउटा कुरा भन्छु, नेपालमा यो बहुदलीय व्यवस्थाको जुन छ नि, अब यो बहुदलीय व्यवस्थाभित्र दक्षिण एसियाको उदाहरण दिन चाहन्छु। दक्षिण एसियामा बहुदलीय व्यवस्था कता कता यसले मल्ल युद्धको स्थिति निर्माण गरिरहेछ पार्टीभित्र। कसरी है? मल्ल यो माथिभित्र एउटा वार लर्डहरू भन्छु क्या म चाहिँ, लडाइँ मात्रै गर्ने त्यो किसिमको पनि सिर्जना भएको छ होइन। तर त्यो सिर्जना किन भएको छ भने हामीले चाहिँ अरू क्षेत्रलाई चाहिँ साँघुरो बनायौँ होइन, अरूतिर पनि अवसर हुन्छ। किन एउटा व्यक्ति लामो समयसम्म चाहिँ राजनीतिमै लाग्ने त? त्यो लामो समयसम्म एउटा व्यक्ति राजनीतिमै लाग्छ भने उसले धेरै कुरा मिस गरेर हुन्छ क्या। 60-65 वर्षपछि एउटा छोराछोरीको बिहा गर्ने, उनीहरूको नाति नातिनीसँग खेलाउने, त्यो त सामाजिक लाइफ त भएन नि त। म त्यो सामाजिक लाइफ देख्दैन क्या होइन। उहाँहरूको सामाजिक, त्यही भएर त्यो पनि महत्त्वपूर्ण है भनेर भन्नुपर्ने हुन्छ कि जस्तो लाग्छ क्या। बाहिरको मान्छे त हुन्छ त रिटायर, अरू तपाईँको सामाजिक हाम्रो पोलिटिकल लिडरहरूको त देखिँदैन त त्यो सामाजिक लाइफ त होइन। लास्ट मोमेन्टसम्म कारण के? लास्ट मोमेन्ट छ, किन त्यो एउटा अन्तिम सत्य त्यही हो भन्नुभयो उहाँले। राजनीति नै अल्टिमेट गोल हो, पावर नै हो भन्ने हिसाबको भयो क्या होइन। पावरभन्दा बाहिर पनि जानुपर्छ, तर पावर के को लागि भन्ने कुरा हुन्छ फेरि होइन। पावर आफ्नो लागि कि पार्टीको लागि कि समाजको लागि? चाहिँ शक्ति के को लागि जम्मा गर्ने, शक्ति आर्जन के को लागि जम्मा गर्ने भन्ने पनि त्यति क्लियर छैन। किनकि आखिरमा त होइन मर्दाखेरि त कसैले केही लाने होइन होइन। लक्ष्मीप्रसाद देवकोटाले तर उहाँहरुमा एउटा यस्तो पनि देखिन्छ नि, जस्तो म भएन भने मेरो पार्टी चल्ने छैन, म भएपछि संसार नै, म भएपछि मेरो पार्टी राम्रो हुनेछ, एक्ज्याक्टली, म प्रधानमन्त्री भएपछि मेरो पार्टीको सरकारले राम्रो काम गर्नेछ भन्ने सोच चाहिँ किन आइरहन्छ? त्यो उहाँहरूले झुट बोल्नुहुन्छ आफैलाई, त्यो भित्रैदेखि उहाँहरूलाई त्यस्तो लाग्छ? म झुट बोल्नु हैन, उहाँहरूले चाहिँ पछिल्लो अब के छ भने म फेरि उसमा जुन किसिमको राजनीतिक संस्कारको विकास गऱ्यौँ, राजनीतिक पोलिटिकल कल्चर जुन विकास गऱ्यौँ होइन, त्यो पोलिटिकल कल्चरले उहाँहरूलाई कता कता जगड्याएको हुन्छ। नराम्रै गरौँ भन्ने त सोचे हुँदैन, किनकि पोलिटिक्समा लाग्ने मान्छेले केही न केही गरौँ समाजको लागि होइन, समाजको लागि काम गर्नको लागि आएको हुन्छ। जस्तो देवबाजीले पनि अहिले भन्दै हुनुहुन्छ मलाई जिताउनुहोस्, मैले चुनाव गराउनुहोस्, पार्टीलाई एक नम्बरको बनाउँछु। विभिन्न कारणहरूले गर्दा चाहिँ अल्झिएको देखिन्छ कि हामी रूपमा चाहिँ त्यो अहिलेदेखि होइन, जब हामीले 47-47देखि अहिलेको हामीले राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने, त्यो चक्रलाई हेऱ्यौँ भने खासै प्रवृत्ति पनि कमै बदलियो, पात्रहरू पनि खासै भनेको चाहिँ उहाँहरूमा भ्रम छ। म भएँ भने मात्रै पार्टी चल्छ, म सरकारमा गएँ भने मात्रै सरकार राम्रो चल्छ भन्ने भ्रम छ। त्यो भ्रमबाट चाहिँ बाहिर हुनुपर्छ त्यो यदि भ्रम छ भने होइन, किनकि त्यो भ्रम त गलत भ्रम हो क्या होइन। त्यसले चाहिँ त्यो पोलिटिकल पार्टी, तर त्यो जे होस् त्यो भ्रम नै हो। कता कता पोलिटिकल पार्टीहरूमा चाहिँ पोलिटिकल पार्टीको नेतृत्व तहमा होइन त्यो भ्रम यदि छ भने त्यसले चाहिँ न पार्टीलाई फाइदा हुन्छ, न समाजलाई फाइदा हुन्छ, न उहाँहरूलाई नै फाइदा हुन्छ नि त लास्टमा। अब कांग्रेसबाट बाहिर निस्कनु जरुरी। कांग्रेसमा चाहिँ देउबा र पौडेलजीसँग पार्टीको ठुलो पंक्ति असन्तुष्ट रहेछ भन्ने देखियो क्या यहाँनिर। किन देखियो भने पौडेलजी संस्थापन इतरबाट साझा उम्मेदवार बन्न खोज्नु भएको थियो, उहाँलाई सहयोग भएन, कसैले पनि साझा उम्मेदवार बनाउन मान्नु भएन, त्यसकारणले गर्दा उहाँ प्रतिस्पर्धाबाटै बाहिर जानुभयो बडो दुःख मानेर। अब देउबाजीकै कुरा गर्नुहुन्छ भने पनि त देउबाजीको प्रतिपक्षमा त्यति धेरै सभापतिका उम्मेदवार उठ्नु भनेको पनि त उहाँप्रति पनि त ठुलो असन्तुष्टि रहेछ। किन उहाँहरूप्रति असन्तुष्टि चुलिएको रहेछ? उहाँहरूको यो फेरि हामीले अगाडि पोइन्टमा हामीले छलफल सुरु गरेका थियौँ, त्यतैतिर जानुपर्ने हुन्छ। यो समस्या हुँदैन थियो देउबा र पौडेलको बिचको या त्योभन्दा दोस्रो पुस्ताको बिचको त्यो किसिमको कम्पिटिसन, यो सहजै निकास पाउनुपर्ने हो
होइन त्यति धेरै बोटलनेक त्यहाँ अड्किनु पर्ने थिएन होइन। यसको पछाडि एउटै कारण के हो भने त्यो चाहिँ जसरी भनौँ न यो त 5 वर्षमा हुनुपर्ने महाधिवेशन हो नि त, 6-7 वर्ष त गयो नि त यो होइन। त्यसले गर्दाखेरि हाम्रो पोलिटिकल नेतृत्वमा पनि विभिन्न हिसाबले क्यालकुलेसन गर्न लाग्यो यसको चाहिँ हिसाब होइन। म यो पालि हुन सकेन भने अर्को पालि हुँदैन होला होइन, अर्को पालि मसँग समय छैन होइन। देउबाजीसँग असन्तुष्टि बढ्नुको कारण के पार्टीभित्र? देउबाजीसँग असन्तुष्टि बढ्न देउबाजीसँग त एउटा नेपाली कङ्ग्रेसको लामो समयदेखि त एउटा दुईटा देउबा र पौडेल भनेर दुईटा ग्रुप त सुरुदेखि छँदै थियो होइन। अनि त्यसपछि दुईटैको व्यक्ति व्यवस्थापनको समस्या सबभन्दा ठुलो देखिन्थ्यो। त्यो पछिल्लो दिनमा चाहिँ पौडेलको पनि थियो, पौडेलपछि पौडेलको पछि लाग्ने जुन नेतृत्वको लाग्ने व्यक्तिहरू थिए उहाँहरूलाई पनि व्यवस्थापन हुन सकेन, जसले गर्दा त्यो गर्न सकिकन पौडेल आफैले बिदाइ लिनुपर्ने अवस्था आयो। दोस्रो कुरा देउबाले उहाँले आफ्नो जुन चाहिँ नि सेकेन्ड लेयरको पोलिटिकल लिडरहरू छन् सेकेन्ड टायरको होइन, महामन्त्रीमा देखि लिएर त्यहाँ अरू समस्या त्यहाँ पनि देखियो, जसले गर्दाखेरि दुईटै फ्याक्सनमा असन्तुष्टि त छ नि त। तर त्यो असन्तुष्टिको फाइदा चाहिँ कसले लिनुपर्ने हो भने अहिले त्यसको असन्तुष्टिको दुईटैले ठिकै छ, माथि सिनियर लिडरहरूको बिचमा उहाँहरूले व्यवस्थापन गर्नु सकेन। तर त्यो युवा पुस्ता जुन आयो नि यसले चाहिँ केही न केही आशा जगाउँछ कि भोलिको कङ्ग्रेस हिजोको भन्दा चाहिँ केही फरक हुनेछ। तर त्यो त्यति बेला मात्रै फरक हुनेछ जति बेला चाहिँ यो प्रक्रिया चाहिँ नियमित रूपमा अगाडि बढ्छ। देउबाजीले चाहिँ पार्टी राम्रोसँग चलाउन सक्नु भएन, सरकारमा गएर डेलिभरी दिन सक्नु भएन भन्ने कुराले म्याटर गर्दैन यहाँनिर? यहाँ धेरै यहाँ छ देउबाजीले पार्टी किन केही हदसम्म त्यो पनि होला, सरकार किन चलाउन सकेन भने किनकि सरकारको जुन किनकि कांग्रेसले सरकारमा गएर डेलिभरी दिन त सकेन। सरकारको जुन हिसाबको फर्मेसन भएको छ मलाई लाग्छ त्यो अहिलेको मात्रै होइन पहिलाको सरकार पनि हेर्नुस् कांग्रेस नेतृत्वका सरकार त्यो चाहिँ देउबालाई देउबाको ठाउँमा अहिले जुन छ नि कुनै अरू व्यक्ति भए पनि कांग्रेसबाटै त्यो त्यस्तै हुन्थ्यो कि जस्तो लाग्छ अहिलेको बाहेक अगाडिका मलाई चाहिँ त्यो लाग्छ। अब अगाडि पनि उहाँले जुन बेला जति बेला देउबाले सरकारको नेतृत्व गरेछ मलाई लाग्छ सजिलो परिस्थिति भन्दा असजिलो परिस्थितिमा उहाँको नेतृत्व भएको छ है। भित्र एउटा नेपाली कङ्ग्रेसको लगभग जुन सरकारले पनि म एउटा यसको पछाडि सैद्धान्तिक पक्ष भनेर तपाईँलाई यसलाई गर्छु, हाम्रो लोकतान्त्रिक पोलिटिकल पार्टीहरू एउटा नेपालमा लगभग एक दुई धेरै लोकतान्त्रिक पार्टीहरू सबैले लोकतान्त्रिक पार्टी नै भन्छन्, डेमोक्रेसीमा सबैले आस्था जगाछन् होइन, प्रत्येक पार्टीले लोकतान्त्रिक भन्छन्। तर त्यो व्यवहारमा चाहिँ त्यो लोकतान्त्रिक कहीँ पनि देखिँदैन, त्यो छनक कम आउँछ है। इलेक्सन गर्नु मात्रै लोकतन्त्र होइन, तर त्यसलाई अगाडि कसरी लाने त त्यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्नेमा हामी जहिले पनि फेर हुन्छौँ। दोस्रो कुरा जति बेला लोकतान्त्रिक पार्टीहरू एउटा सत्तामा जाने तर विपक्षमा चाहिँ अर्कै किसिमको पार्टी भयो भने त्यो किसिमको त्यहाँ कन्फ्लिक्ट पनि देखिन्छ के, त्यो कोअपरेट प्रतिपक्षमा चाहिँ त्यो कन्फ्लिक्टले पनि जहिले 47 सालदेखि पनि देखिरहेको छ। त्यहाँ दुईवटा किसिमको स्वाभाविक हो, एउटा किनकि प्रतिपक्षले त्यो गर्छ नै, अलिकति आइडियोलोजिकल प्रब्लम पनि छ कि जस्तो लाग्छ नेपालको पोलिटिकल पार्टीहरूमा सत्ता चलाउने शासन चलाउनेमा कसरी अगाडि जाने भन्ने कम्प्लिटली सेटलमेन्ट भएको देखिँदैन क्या। त्यही भएर विचारधाराको पनि अलिकति त्यहाँ कन्फ्युजन छ, जसले गर्दाखेरि चाहिँ त्यो प्रत्येक त्यहाँ अहिले नेपाली कङ्ग्रेसको सरकारले नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेछ, भोलि अर्कै व्यक्ति नेतृत्व गर्ने अर्कै विचारधाराको व्यक्ति नेतृत्व गर्न आउँछ भने त्यहाँ फेरि समस्या हुन्छ। त्यही भएर एउटा चाहिँ विभिन्न किसिम विचारधारा एउटा राष्ट्रको लागि हुन्छ, एउटा राजनीतिको लागि हुन्छ हैन। अब विचारधारा के को लागि लाने हो, राजनीतिको लागि विचारधारा हो भने द्याट्स अ डिफरेन्ट केस, त्यो अलग हो। त्यहाँ तपाईँ त्यही भएर त्यो जस्तो किसिमको सरकार जो विचारधारा होस् जो व्यक्ति आओस् केही हुँदैन। यदि राष्ट्र र समाजको लागि के विचारधारा हो सरकार हो भने चाहिँ त्यो फरक हुन्छ। त्यही भएर के को लागि हो भन्ने राजनीति के को लागि, यहाँ चाहिँ के हाबी भयो यो दुईटा? हामी कहाँ बढी जसो चाहिँ राष्ट्र लागि भन्दा पनि राजनीतिको लागि, तर त्यो राजनीति कसको लागि हो भने क्लियरली डिफाइन छैन। अनि त्यस कारणले गर्दाखेरि किनकि हामी धेरै जसो समय त त्यसैमा हुन्छ नि त, धेरै जसोमा व्यक्ति व्यवस्थापन गर्ने, पार्टी व्यवस्थापन गर्ने होइन, विभिन्न किसिमको अरू इन्ट्रेस्ट ग्रुपहरूलाई व्यवस्थापन गर्ने त्यतातिर समय खर्चिरहेको हुन्छ नि। नकि जनताका समस्या मुद्दा के हो, त्यतातिर जाँदैन, अहम मुद्दा के हो भन्नेतिर ध्यान। त्यही भएर दुईटा राजनीति के को लागि भन्ने चाहिँ क्लियरली भएन। त्यही भएर त्यो विचारधारा एउटा राष्ट्रको लागि हो कि राजनीतिको लागि हो, हामीले के को लागि गरेको हो, विचारधारा सबैसँग छ विभिन्न जस्तो किसिमको होइन। उहाँहरूले त्यसलाई जति व्यवहारमा ल्याउनु भएको छ कि छैन उहाँहरूलाई थाहा छ, व्यवहारमा त्यो कति व्यावहारिक बनाउनु भएको छ, तर त्यो के को लागि हो, राजनीति गर्नुको लागि मात्र हो, राजनीति मात्रै है मैले भने राजनीति युज गर्छु, या
राष्ट्रको लागि हो, त्यो clearly छ। अब कांग्रेसको अहिलेको महाधिवेशनको चुनावी प्रतिस्पर्धाको समीकरणसँग जोड्दै वैचारिक र सैद्धान्तिक कुरा अगाडि बढाउन चाहन्छु तपाईँसँग। फेरि म अहिलेको प्रतिस्पर्धातिर ल्याउन चाहेँ। अहिलेको प्रतिस्पर्धामा वर्तमान सभापति शेरबहादुर देउवा अलि हतोत्साहित हुनुभएको हो, अलि अत्तालिनु भएको हो, त्यस्तो देखिएको हो? त्यस्तो खासै त्यस्तै त देखिरहेको छैन। अब कम्पिटिसन हो कि नेक टु नेक कम्पिटिसन जस्तो लाग्छ मलाई। तर आज चाहिँ उहाँले आज आजको उहाँको स्टेटमेन्टले तपाईँले प्रतिनिधिहरूसँग उहाँले दिएको अभिव्यक्तिलाई लिएर यसरी प्रश्न उठिरहेको छ कि मलाई जसरी पनि जिताउनुपर्छ, मलाई जिताउनु भएन भने प्रधानमन्त्रीबाट मलाई पनि हटाइदिन्छन् र फेरि अर्को चुनाव गराउन कांग्रेसको नेतृत्वले नपाउने स्थिति पनि आउन सक्छ भन्ने खालका अभिव्यक्ति दिँदाखेरि चाहिँ यसलाई हतोत्साहित भएको भनेर विश्लेषण गरिएको अब त्यो यसलाई यसरी लिने मलाई लाग्छ त्यो हतोत्साही विचार उहाँको अप्रोच पनि लिन सकिन्छ। अर्को कुरा चुनाव पनि त आइरहेको छ, चुनावलाई पनि त इलेक्सन पनि त हो नि त, त्यसलाई पनि त जित्नुपर्ने हुन्छ नि त। इलेक्सनमा गइसकेपछि त डेमोक्रेटिक पार्टीले विभिन्न किसिमको हिसाबले विभिन्न हिसाबले जान्छ। त्यो सम्भावना हुन्छ सभापतिमा अरू क्यान्डिडेट आउनुभयो र देउबाजी हार्नुभयो भने पनि देउबाजी त प्रधानमन्त्री रहिरहनु होला नि। उहाँ त पार्लियामेन्ट्री अब लिडर हो नि त होइन र, नेपाली कांग्रेसको संसदीय दलको नेता हो होइन। अनि त्यो सम्भावना त उहाँहरूले भोलि कसरी लानुहुन्छ भन्नेमा भर पर्छ होइन। भोलि कसरी यो कोअलिसन सरकार हो, कोअलिसन गभर्मेन्ट हो। मलाई लाग्छ नि किनकि आज त्यसपछिको स्टेटमेन्ट शेखर कोइरालाको आउँदाखेरि उहाँले अलग हिसाबले भन्नुभएको छ, उहाँले त्यो सम्भावना छैन भन्नुभएको छ होइन। मलाई चाहिँ अब त्यही भएर यो नेपाली कांग्रेसमा अहिलेको जुन हिजोका जुन महाधिवेशनहरू भयो नि त, 13वटा महाधिवेशन, यो 14औं महाधिवेशन, यो 14औं महाधिवेशन हिजोको महाधिवेशन भन्दा अलि फरक देखिरहेछ कि। त्यही भएर सबै मान्छेलाई चाहिँ जित्नु परेको छ होइन, सबै मान्छेलाई भनौँ, सबै व्यक्तिलाई, युवालाई पनि जित्नु परेको छ। अलग हिसाबले क्यालकुलेसन गरेर कि तपाईँ हेर्नुहोस् न, हामी कहाँ जुन हिसाबले अहिले त काठमाडौँमा चाडपर्व जस्तै भएको छ नि पुरा होइन, रङ्गीचङ्गी ज्यादै नै भएको छ नि। त्यो किसिमको फोकस जुन हिसाबले फोकस पायो नि महाधिवेशनले, त्यो विशेष गरेर नेपाली कांग्रेसको महाधिवेशनले, त्यसले गर्दाखेरि पोलिटिक्स नै भेरी धेरै हो कि भन्ने किसिमको पनि भ्रम पनि सिर्जना भएको छ। अब यो प्रतिस्पर्धा चाहिँ दोस्रो राउन्डमा पनि जान सक्छ सम्भावना अहिलेको आजको सम्मको मैले मिडियाको रिपोर्टको आधारमा भन्छु, हेर्दाखेरि चाहिँ त्यो दोस्रो राउन्डमा पनि जाने सम्भावना व्यापक देखिन्छ होइन। अब त्यो किनकि त्यहाँ प्रतिस्पर्धीहरू देखिरहेछन्, भोट डिभाइड हुन्छ होला, भोट डिभाइड गरी दोस्रोमा जान्छ। तर दोस्रोमा गएपछि कसले कसरी मिलाउँछन् भन्ने कुरा हो। यहाँ त देउबाजीलाई जित्न गाह्रो हुन्छ भन्छन्। अब त्यो अहिले केही भन्नु, म केही पनि भन्नु सक्दैन त्यसमा चाहिँ यो देउबाजीलाई गाह्रो हुन्छ या शेखर त्यहाँबाट थ्रु हुन्छन् भन्ने मलाई चाहिँ त्यो त्यति मलाई चाहिँ त्यो किनकि नम्बरको गेम हो, त्यहाँ कसरी उहाँहरूले मिलाउनुहुन्छ मलाई थाहा छैन। तर यहाँनिर अब यो भन्नेहरूले के आधार प्रस्तुत गरेका छन् भने जस्तो आज मात्रै विमलेन्द्र निधिजीले चाहिँ पहिलो राउन्डमा जित्ने निश्चित कसैको पनि छैन, अब यो दोस्रो राउन्डमै जान्छ, त्यो बेला गयो भने चाहिँ कोइरालाको मोर्चाबन्दी हुन्छ भन्ने। यसलाई यसरी बुझौँ, मलाई लाग्छ अब उहाँहरूको बिचमा सहमति हुने सम्भावना पनि कम, एकदमै कम देखिन्छ। अब त्यसलाई पुरै नकार्न पनि सकिँदैन होइन। दोस्रो राउन्डमा समीकरण चेन्ज पनि हुनसक्छ होइन। अब यो पोलिटिक्स हो नि त, पोलिटिक्स इज द आर्ट अफ पोसिबल। सबै कुरा एज अ विश्लेषकको रूपमा दोस्रो राउन्डमा गयो भने चाहिँ विमलेन्द्र निधि र शेखर कोइरालाहरू त एक ठाउँमा हुनुहोला, तर प्रकाश मानसिंह अब उहाँको स्टेटमेन्ट त केही पनि आएको छैन, अलग जहाँ केही पनि अनुमान मात्रै हो, विश्लेषण मात्रै गर्ने कुरा हो। अब उहाँले भनेकै उहाँको भोटर्सहरूले उहाँको महाधिवेशन प्रतिनिधिले उहाँको पुरै कुरा मान्छ कि उहाँको भनेको कति उहाँले लिड गर्न सक्नुहुन्छ अनि कतातिर जान्छ उहाँलाई लाग्छ उहाँ पनि त्यति क्लियर देखिदैन आजसम्म। प्रकाश मानजी त्यति क्लियर चाहिँ देखिदैन नि त, कुन साइडतिर जाने भन्ने चाहिँ क्लियरिटी छैन। क्लियरिटी त इभन विमलेन्द्र निधिले भन्नुभयो तर उहाँकोमा पनि क्लियरिटी देखिँदैन त्यति। अब मिडियामा त उहाँले दिनुभयो होइन, बोल्नुभयो होइन, तर भोलि परिस्थिति कस्तो आउँछ केही भन्न सक्ने अवस्था छैन नि त। मलाई लाग्छ परिस्थिति दोस्रो चरणमा गयो भने दोस्रो चरणमा पनि संस्थापन स्तरमै बस्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन अहिले पनि। मलाई लाग्दैन के त्यही भएर के ग्यारेन्टीमा, किनकि नेपालको धेरै जसो यस्तो प्रोजेक्सन गर्नै अप्ठ्यारो हुन्छ। त्यसपछि पनि हाम्रो अवस्था नेपालको अवस्थामा, किनकि हाम्रो अब पार्टीहरूको बिचमा पनि लास्ट मिनटमा विभिन्न किसिमको सहमतिहरू भएको छ, 11th आवरमा जे पनि भइरहेछ। त्यही भएर त्यो पनि हुने सम्भावना केही पनि हुनसक्छ। अर्को कुरा अब सेकेन्ड राउन्डमा एउटा अनुमान गरौँ न, हाम्रा दर्शकहरूलाई पनि यो कुरा सुन्न नै रमाइलो नै लाग्न सक्छ अथवा सबैको चासोको कुरा पनि हो। मानिलिउँ दोस्रो चरणमा गयो भने प्रकाश मानजीले चाहिँ देउबाजीलाई समर्थन गर्ने स्थिति, विमलेन्द्रजी चाहिँ शेखर कोइरालासँग आएर उभिने स्थिति भयो र प्रतिस्पर्धा भयो भने के हुन सक्छ? प्रकाश मानजीको कति भोट कति छ उहाँसँग भन्नेमा भर पर्यो नि त।
अथवा विमलेन्द्रको विमलेन्द्रको कति छ मलाई लाग्छ उहाँहरूको हाराहारीमा होला, बराबर छ। धेरै त छैन फरक होइन, तर देउबाको कति छ अल टुगेदर त्यो पनि क्लियर छैन नि त होइन। मलाई लाग्छ त्यही भएर त्यो नम्बर गेममा चाहिँ को अगाडि कसले बाजी मार्छ, त्यही भएर त्यति प्रिडिक्ट गर्न सकिहाल्नु सक्ने अवस्था चाहिँ छैन अहिले। अनि अहिले तर चाहिँ एउटा कुरा के देखिरहेछ भने 51% जति प्रतिनिधि चाहिँ युवा पुस्ताका छन्, त्यो भोट चाहिँ स्विङ भोट एउटा हो कुरा भनिएको छ। स्विङ भोट भन्छ, एउटा कुरा चाहिँ हाम्रो युवा पुस्ताले पनि स्विङ भोट पनि होला, त्यो पुरै स्विङ चाहिँ देख्दैन मैले चाहिँ, पुरै स्विङ चाहिँ होइन हाम्रो होइन। किनकि हाम्रो राजनीति भनेको अलिकति संरक्षणमुखी संरक्षणवादी राजनीति पनि हो होइन। नेताले मेरो नेता निर्वाचित भएपछि या सभापति भइसकेपछि नेपाली काङ्ग्रेसको मलाई संरक्षण गर्छ होइन, अर्को व्यक्ति भएपछि मलाई संरक्षण गर्न सक्दैन, त्यो किसिमको सोच पनि त होला नि त होइन। मलाई कता कता त्यो डिभिजन पनि लाग्छ है। मैले तपाईँलाई एउटा यसलाई चाहिँ अन्यथा यसलाई बुझ्ने कोसिस नगरौँ, तर जसरी छ नि हाम्रो त आफ्नो क्षेत्रको मान्छे खोज्छ नि त, क्षेत्रीय राजनीति कति हाबी हुन्छ एटलिस्ट प्रभावशाली नेताको हकमा है। यो चाहिँ मैले एकदम भनेको, जस्तै कोही मान्छे ताप्लेजुङबाट काठमाडौँ आउँछ या कोही विराटनगरबाट काठमाडौँ आउँछ, कोही दार्चुलाबाट या बैतडी डडलधुराबाट काठमाडौँ आउँछ भने उसले त आफ्नो मान्छे खोज्छ नि त त्यहाँ, त्यो प्रतिनिधिसम्म महाधिवेशन प्रतिनिधिसम्म राख्छ एकदम। त्यो त पोलिटिकल पार्टीको हकमा मात्र होइन, एउटा नेपाली काङ्ग्रेसको मात्रै होइन कि अरूकोमा पनि राख्छ हाम्रो। त्यही भएर हाम्रो राजनीति आजको दिनसम्म अनौपचारिक राजनीति हो। औपचारिकमा रूपमा हामी निर्वाचन गर्छौँ, तर व्यावहारिकमा यदि यसलाई हेर्ने हो भने यो अनौपचारिक भएको हुनाले पनि धेरै समस्या देखिएको। बस अब त्यो परिणामले नै देखाउला कस्तो हुन्छ होइन मतदानपछि, यो त अहिले जस्ट अनुमान गर्ने मात्रै कुरा हो। अब यो राजनीतिक दलका महाधिवेशनले नीति पारित गर्ने र नेतृत्व चयन गर्ने प्रक्रिया हुन्छ महाधिवेशनबाट। काङ्ग्रेसमा नीति र विधिमाथि यो महाधिवेशनमा कुनै छलफल हुनेवाला छैन। यसरी यो नेतृत्व चयन पहिला अनि नीतिका कुरा पछि के यो कस्तो हो यो शैली? यस्तो कुरा यस्तै बुझौँ। अब नीतिको नेपाली काङ्ग्रेसको नीति छ त, नेपाली काङ्ग्रेसको उहाँहरूले लेख्नु भएको छ नि राष्ट्रियता समाजवाद लोकतन्त्र भनेर भनेकै छ त, त्यो भएपछि त त्यही अनुसार पार्टी अगाडि बढाउँदा भइहाल्यो नि त। अब नीति कहाँ चाहिने हो भनेपछि अहिलेको मुद्दाहरूमा नेपाली काङ्ग्रेसले आफूलाई कसरी उभ्याउँछ, केही कुराहरू उहाँहरूको मेनिफेस्टोले भनेको छ डेफिनेटली त्यहाँ होइन। बिना नीतिको त पार्टी होइन, यत्रो लामो इतिहास भएको लगभग सबै पोलिटिकल पार्टीहरूको आफ्नै नीति छ, तर नीतिलाई अगाडि बढाउनको लागि रणनीति के छ उहाँहरूसँग त्यो महत्त्वपूर्ण कुरा हो। त्यो रणनीति चाहिँ म नेपाली काङ्ग्रेसको मात्र होइन अरूको पनि देख्दैन। त्यो रणनीति किन हुँदैन भने त्यसको पछाडि हाम्रो विभिन्न किसिमको कारणहरू छ। हाम्रो जस्तै समाजवादको कुरा गरिरहेछौँ होइन, समाजवादको लागि समाजवादमा त धेरै कुरा हुन्छ त्यहाँ होइन। यो समाजवाद पनि अचम्मको समाजवाद हो, काङ्ग्रेसको पनि समाजवाद, काङ्ग्रेसको पनि समाजवाद, अहिलेको पुस्ताले त यो त बुझ्नै नसक्ने जार्गन वर्ड भयो होइन। त्यही भएर शिक्षा, स्वास्थ्य, रोजगारी होइन, पछिल्लो दिनको फेरि मैले भने पछिल्लो दिनको अर्थ राजनीतिले ल्याएको चुनौतीहरू, त्यो चुनौतीलाई उहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ, नयाँ पुस्ताले त्यसलाई कसरी बुझ्ने। मैले अगाडि नै भने पुँजी निर्माणको प्रक्रियादेखि लिएर मैले भने नि हामीले धेरै यति कुरा मैले भन्छु नि लिभिङ र लभिङ भन्छु क्या मैले चाहिँ भन्दाखेरि है। हामी जसरी जीवनयापन गर्थ्यौँ होइन र जसरी हामीले हुन्छ नि हामी अरू गर्थ्यौँ नि, त्यो दुवै परिवर्तन भयो क्या पछिल्लो दिनमा। लिभिङ एन्ड लभिङ बोथ हेभ चेन्ज। अनि यो अहिलेको काङ्ग्रेसको जो नेतृत्वमा आउन खोजिरहेको पुस्ता छ, बुढो पुस्ता होस् या नयाँ पुस्ता, उसँग नीति कार्यान्वयन गर्ने रणनीति त छैन नि त फेरि होइन। इस्यु बेस्ड राजनीति भयो भने त्यहाँ रणनीति बनाउनलाई सजिलो हुन्छ। हामी कहाँ अहिले रणनीति चाहिँ देखिँदैन, नीति चाहिँ छ, नीति नभएको चाहिँ भन्दैन मैले। सब नीति नेकपा एमाले कहाँ पनि छ, सबै पोलिटिकल पार्टीको आफ्नो नीतिहरू छ, तर त्यो नीतिलाई समय सापेक्ष बनाउनुको लागि उहाँहरूले रणनीति विकास गर्नुभएको छ कि छैन। जस्तै रणनीति कहाँ म तपाईँलाई एउटा प्र्याक्टिकल उदाहरण दिन चाहन्छु। हामी अहिले संहितामा गयौँ, संहिता छ, संहिताका आफ्नै किसिमका चुनौतीहरू छन्। संहिताको कुरालाई लिएर प्रत्येक राजनीतिक दलभित्र आफ्नै किसिमको बुझाइ छ होइन। कसैले संहिता राम्रो भन्छन्, कसैले संहिताले खर्च बढायो भन्छन्, कसैले धेरै किसिमको छ। जस्तै अरूको पनि छन्, त्यसै अरू विभिन्न किसिमको विचारधाराहरू अब आइछन्। जस्तै नेपाली काङ्ग्रेसभित्रै पनि एउटा वर्गले धर्मको कुरा गर्छ, अर्को त्यो अरूमा पनि आइरहेछ। यो सबै इस्युहरूलाई हामीले कसरी गर्ने होइन। अर्को कुरा वर्ग के छ भने
भने नेपाली कांग्रेसले अरू राजनीतिक दलभन्दा आफूलाई कसरी फरक गर्छ हैन। विकासको कुरा त सबैले गर्छन् नि त अहिले। विवेकशीलले साझा विवेकशीलले पनि गर्छ, माओवादीले पनि छ, नेकपा एमाले पनि गर्छ, नेकपा समाजवादीले पनि गर्छ हैन, राष्ट्रिय मधेस केन्द्रित राजनीतिक दलहरूले पनि सबैले गर्छन्। तर त्यो विकासलाई हामीले कसरी नागरिकले अनुभूति गर्ने हिसाबले उहाँहरूको रणनीति छ कि छैन? अथवा अरू कम्युनिस्ट पार्टी र अरू दलभन्दा नेपाली कांग्रेस यो कारणले फरक छ, उनीहरूले यो गर्छन् हामी यो गर्छौं भन्ने पनि अहिले त बुझिन छोड्यो के। तीन चारवटा किसिमको पोलिटिकल पार्टी छ हामी कहाँ। एउटा जस्तै विचार प्रधान, विचारलाई मात्रै प्रमुख कुरा हो भन्ने, जस्तै विशेष गरेर लेफ्ट पोलिटिकल पार्टीहरू र नेपाली कांग्रेसलाई विचार प्रधान पार्टी भन्छु म। त्यहाँ विचारको कुरा छ, किनकि समाजवादको कुरा गर्छ, अर्कोले साम्यवादको कुरा गर्छ, त्यहाँ विचारको कुरा आयो है। विचार पनि छ, विकास पनि छ फेरि हैन। तर अर्को किसिमको पोलिटिकल पार्टी पछिल्लो दिनमा आयो, जस्तै साझा विवेकशील नयाँ पार्टीहरू, प्रोग्रामेटिक पार्टी भन्छ मैले, उनीहरूको प्रोग्राम छ, कार्यक्रमवाला पार्टीहरू छन्, उनले विकास गर्छ। तेस्रो किसिमको पार्टी छ जसरी पहिचानवाला पार्टी छ, जस्तै मधेस केन्द्रितवाला हैन। चौथो किसिमको पार्टी होला क्षेत्रीय पार्टीहरू छ हैन। यो तीन चारवटा पार्टीमा यो सबै पार्टीले एउटा कुरा कमन के छ भने सबैले समाजवादको कुरा गरिरहेछन् पछिल्लो दिनमा, सबैले विकासको कुरा गर्छन्, सबैले लोकतन्त्रको कुरा गर्छन्, सबैले कुरा गर्छन्। तर यो सबैमा हामी अरूभन्दा कसरी फरक हौँ त भनेर नेपाली कांग्रेसले प्रश्न गर्नुपर्ने हुन्छ। त्यो अहिले गरेन भने पनि भोलिको दिनमा नेपाली कांग्रेसले त्यो त्यतातिर आफूलाई क्ल्यारिटी दिन सकेन भने समाजलाई त्यो समस्यामा पर्न सक्छ। त्यही भएर त पुरानो राजनीतिक दलहरू अहिले संसारभरि, नेपाली कांग्रेस मात्र संक्रमणमा गइरहेछन्। पुरानो राजनीतिक दललाई नयाँ राजनीतिक दलहरूले चाहिँ विस्थापित गर्ने कारण के हो भने उसले नयाँ किसिमको आइडिया ल्याइरहेछ। किनकि लामो एउटा कुनै विचारधारा लामो समयसम्म बाँच्दैन नि त। जसरी अहिले जुन समाजवादको, मार्क्सवादको, लेनिनवाद, माओवाद, विभिन्न किसिमको वादको कुरा गरिरहेको थियौँ, मलाई लाग्छ 50-60 वर्षभन्दा अगाडि यो थिएन होला, अर्को रूपमा थियो। अहिले हामी अर्को रूपमा आयौँ हैन। त्यही भएर अहिलेको विचारधारा के हो त भन्ने त्यो बुझ्नु पर्यो। खास गरी साउथ एसियाका राजनीतिक मूल राजनीतिक दलहरू चाहिँ अलि अलमलमै परेका हुन्, एकदम ठुलो अलमलमा हो, संक्रमण कालमै हुन्। जसरी राजनीति हाम्रो संक्रमण कालमा गयो त्यही हिसाबले राजनीतिक दल पनि संक्रमण कालमा गए। मैले यसलाई चाहिँ अर्को हिसाबले किन भन्छु भने हाम्रो राजनीतिक दलहरूको स्थापना भिन्न परिस्थितिले भएको थियो है। मैले भन्दाखेरि हाम्रो सबै किसिमको राजनीतिहरू विशेष गरेर शीतयुद्धकालीन राजनीतिको बेलामा स्थापना भयो। तपाईँले हेर्नुहोस् 1950-60s को बेलामा, त्यति बेलाको फरक कन्टेक्स्ट थियो कि 1950-60 को फरक थियो, लोकतन्त्र नै थियो, प्रजातन्त्रको स्थापना गर्ने हैन, विकासको कुरा होला। 1950-60 देखि आज आएर 2021-22 मा पुग्दैछौँ हामी, परिस्थिति बदलियो हैन। त्यो बदलियो, परिस्थिति एकदमै बदलियो हैन। त्यो विचारधाराले पनि काम गरिरहेछ नि, हिजोको विचारधाराले हैन। त्यो कन्टेक्स्ट नै बदलियो भनेपछि त्यो अनुसारको कन्टेन्ट पनि ल्याउनु पर्यो। कन्टेक्स्ट छैन नि त, परिस्थिति दलहरूले नगरेको पनि होइन, त्यो ल्याउनु पर्यो। यी दलहरूले नगरेको पनि होइन, त्यत्रा ठुला क्रान्ति गरे, पटक नयाँ संविधान यिनै दलका नेतृत्वमा भएको छ हैन। आमूल परिवर्तन, राजनीतिक रूपमा त आमूल परिवर्तन गरेका छन् नि, यिनीहरूले नगरेको त होइन, नगरेको त हुँदैन, अलमलमा परे। अलमलमा परे, लामो समयसम्म किन अलमलमा परे भने एउटा चाहिँ यो लोकतन्त्रमा चाहिँ सर्टेन कुराहरू चाहिन्छ के, धेरै कुराहरू हामी कहाँ चाहिँ त्यो केही कम छ। जस्तै चाहिँ निश्चित किसिमको एउटा अर्थतन्त्रको पनि निर्माण गरिसक्नु पर्ने हो है। तर त्यो अर्थतन्त्र किन हामीले अधिक समाजवादको कुरा गऱ्यौँ नि त, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा यावत कुरा गऱ्यौँ, त्यो परिपूर्ति गर्नुको लागि त्यो किसिमको अर्थतन्त्र त हामीले निर्माण गर्न सकेनौँ नि त। त्यो अर्थतन्त्र निर्माण गर्न सकेनौँ, तर संविधानमा के लेख्यौँ भने हामीले धेरै कुरा दिने भने संविधान मात्र होइन, इन्टरनेसनल कमिटमेन्टहरू हेर्नुहोस् न, हाम्रो विश्व उसमा बाहिर गरेको हाम्रो प्रतिबद्धताहरू हैन, युएनको कन्भेन्सनहरूदेखि लिएर यावतमा हामीले बढी कन्भेन्सनहरू गऱ्यौँ हैन। अर्को कुरा के छ भने हाम्रो एकैचोटि धेरै किसिमको परिवर्तन भयो क्या। जस्तै 47 सालमा भनौँ न, एउटा क्लोज सोसाइटी थियो, पहिले पार्टीलेस पोलिटिकल सिस्टम, पञ्चायतबाट हामी मल्टी पार्टी डेमोक्रेसीमा मात्र, त्यहाँ डेमोक्रेसी मात्र, लोकतन्त्र मात्रै भएन, त्यहाँ समाजमा पनि परिवर्तन आयो है। त्यहाँ धेरै कुरा परिवर्तन आयो क्या। त्यो व्यवस्थापन गर्न सकेनौँ। व्यवस्थापन गर्नुको लागि त एउटा चाहिँ राजनीतिक सोचबुझ चाहिन्थ्यो, त्यो एजेन्डा पनि भएन। दोस्रो कुरा के किसिमको पोलिटिकल कन्सेन्सस त्यो किसिमको हुनुपर्ने, त्यो पनि भएन। त्यो तुरुन्तै फेरि हामी राजनीतिक अस्थिरतामा गयो, माओवादीको जनयुद्ध सुरु भइसक्यो। त्यसपछिको 62-63 कोमा झन् हाम्रो मल्टिपल त्यो पहिलेकै जुन सेटल भइसक्यो, इस्यु सेटल भइसकेका थिएन, नयाँ मुद्दाहरू आइदिए हैन। नयाँ मुद्दाहरू हामीले एउटा एकात्मक राज्यबाट हामी संघीयतामा गयौँ
होइन, हामी चाहिँ हिन्दू स्टेटबाट धर्मनिरपेक्षतामा गयौँ, हामी गणतन्त्र भयौँ, होइन, हामीले धेरै भाषा गऱ्यौँ, समावेशिताको कुरा गऱ्यौँ, तर त्यो अनुसारको गर्न सकेनौँ। यहीँनिर अब त्यसले आएर गर्दाखेरि के अब हुन्छ, मेरो अब प्रश्न फेरि यहाँनिर आयो, टु द पोइन्ट नै जाउँ। कङ्ग्रेस यहाँनिर अल्मलिरहेछ किन? कङ्ग्रेस चाहिँ मलाई लाग्छ अरू पोलिटिकल पार्टीहरूभन्दा धेरै अल्मलिएको देख्दैन मैले। कङ्ग्रेस लगभग क्लियर छ। तर भन्नेहरूले संविधान कार्यान्वयनकै विषयमा कङ्ग्रेस अल्मलिरहेको छ। संविधान कार्यान्वयनको जो मूल नेतृत्व कङ्ग्रेसले गर्नुपर्ने थियो, प्रतिपक्षमा बसे पनि उसले विचार त दिन सक्थ्यो, अडान त राख्न सक्थ्यो, आफ्नो स्पष्ट भ्यू राख्न सक्थ्यो, कङ्ग्रेस त्यसरी केही कुरा संविधानलाई ओनरसिप लिन कङ्ग्रेस अलि गाह्रो मानिरहेछ भन्ने आइरहेछ। ओनरसिप त होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेसको नेतृत्वमा नै संविधान लेखियो नि त, होइन, त्यसमा कुनै छैन। अनि मलाई लाग्छ अरू पनि मेजर पोलिटिकल चेन्जहरू नेपालमा जति पनि अग्रगामी चेन्जहरू मलाई लाग्छ त्यो जगजाहेर छ नेपाली काङ्ग्रेसको नेतृत्वमा। संविधान कार्यान्वयनमा अल्मलमा किन पर्यो? तर संविधान कार्यान्वयन पनि जुन किसिमको जुन छ नि हेभी एजेन्डा छ नि त, मतलब संहिताको कुरा होला, होइन, त्यो धेरै कुरामा मलाई लाग्छ टाइम पनि चाहिन्छ कि तुरुन्त अलि हतार पनि गरिरहेछौँ कि हामी, होइन। मलाई लाग्छ कुरा बुझाउँदैन कङ्ग्रेसले किन त्यो चाहिँ अथवा जहाँनिर गाँठा पर्छन् कङ्ग्रेस मुखरित हुँदैन किन? एउटा कङ्ग्रेसको त्यो मलाई त्यति कन्फ्युजन जस्तो लाग्दैन। तर एउटा समस्या केले क्रिएट गर्यो भने जुन किसिमको एउटाले नेतृत्व, जस्तै उहाँले पोलिटिकल संविधान 72 मा हाम्रो भयो, होइन, जारी भयो। अनि संविधान जारी भएपछिका आउने सरकारहरूमा चाहिँ पनि त्यो एक किसिमको क्ल्यारिटी त अरू सरकारहरू त नेपाली कङ्ग्रेसको त थिएन, होइन। त्यसपछि त नेपाल कम्युनिस्ट पार्टीको सरकार, उहाँहरूको भित्र पनि द्वन्द्व नै देखियो, होइन। नेपाली कङ्ग्रेस चाहिँ धेरै ठुलो पार्टी भएन, होइन, उहाँहरूको नेकपा नेतृत्वको सरकारबाट त संविधानमाथि प्रहार नै भयो। अनि त्यसले गर्दाखेरि दुई पटक संसद विघटनको प्रयास भयो। यहाँनिर पनि कङ्ग्रेसको मूल नेतृत्वले मुखरित हुन सकेन, होइन, इन्स्ट्यान्टली जवाब दिन सकेन। अर्को कुरा संहिता कार्यान्वयनको गाँठाहरू पर्दा पनि मुखरित हुन सक्दैन। अर्को कुरा पनि जोड्छु म, जवाब दिनु होला। धर्मनिरपेक्षताको कुरा पनि कङ्ग्रेसभित्र बडो जोडसँग उठ्छ। दुईटा कुरा, होइन, विधि र विधान त मान्नु पर्यो नि त। पछिल्लो दिनमा जुन किसिमको राजनीतिक एजेन्डाहरू आए नि, त्यो एउटा पोलिटिकल पार्टीको एक किसिमको अलिकति तपाईँले धर्मको कुरा ल्याउनु भयो र धेरै कुराहरू ल्याएपछि अनि त्यसलाई चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ खोतल्नु पर्ने हुन्छ, बुझ्नुपर्ने पनि, अलिकति राम्ररी छलफल गर्नुपर्ने हुन्छ। जुन किसिमको एजेन्डाहरू आए त्यो लगभग तपाईँको त्यो संविधानमा त लेखिए नि त, होइन। धर्मनिरपेक्षताको कुरा गऱ्यौँ, संघीयताको यावत कुराहरू त्यहाँ लेखियो। तर त्यो एजेन्डाहरूलाई अगाडि चाहिँ के छ भने समाजले र मलाई अब यहाँ समाज र राजनीतिक पार्टीहरूको बिचमा कता कता अलिकति चाहिँ डिस्टेन्स देखिन्छ के। जस्तै राजनीतिक पार्टीले एउटा कुरा अफर गर्छ तर समाजले त्यही कुरालाई लिन चाहिरहेको छैन, जस्तै संहिताकै विषयमा भनौँ नि त, संहिताकै विषयमा होला यावत कुरामा। त्यही भएर त्यो पोलिटिकल पार्टीहरूले कन्भिन्स गर्नुपर्ने थियो। त्यो चाहिँ त्यो कन्भिन्सिङ चाहिँ जनतामा उनीहरू कन्भिन्स हुनुहुन्छ, होइन। धेरै हदसम्म यो इस्यु सेटल भइसक्यो, त्यो लाइनमा पनि गइरहेछ। अब संहिताले पनि अब धेरै त्यो समस्या छैन, किनकि सर्भिस डेलिभरीको यो ट्रान्जिसनकै पिरियड सर्भिस डेलिभरीको समस्या त्यो होला, किनकि 3-4 वर्ष मात्रै भएको छ, टाइम त लिन्छ। यही कुरा कङ्ग्रेसले बुझाउन किन अगाडि सक्दैन? त्यो सेटल होला मलाई लाग्छ कङ्ग्रेसले को कमिटमेन्टै छ यसमा, कमिटमेन्ट नभएको होइन। अरू जस्तो कुराहरू कमिटमेन्ट त छ, तर यसमा प्रश्न उठ्दाखेरि कङ्ग्रेसको मूल नेतृत्वले जवाफ दिने गरेर अथवा कन्भिन्स गर्ने गरेर उत्तर दिने गरेर किन बोल्न रुचि राख्दैन? मलाई लाग्छ जस्तो बसिदिन्छ भन्दा मौनता पनि देखिँदैन उहाँहरूले। त्यो मैले क्ल्यारिटी किनकि धर्मको विषयमा त कङ्ग्रेस धर्मको विषयमा चाहिँ अब तपाईले धर्मको विषयमा चाहिँ नेपाली कङ्ग्रेसलाई माथि ल्याउने तयारी पनि देखिन्छ, प्रयास पनि देखिन्छ। धर्मको विषयमा चाहिँ नेपाली कङ्ग्रेस मात्रै होइन, नेपाली धर्मको विषयमा चाहिँ लगभग सबै पोलिटिकल पार्टीहरूमा कन्फ्लिक्ट छ। मैले कङ्ग्रेसलाई जोडिदिए तपाईलाई मैले एउटा कङ्ग्रेसको नेतृत्वमा आएको संविधान हो, कङ्ग्रेसले त यसलाई त स्पष्ट जवाब दिएर भोलिको कुरा चाहिँ कङ्ग्रेस त इन्ट्याक्ट राख्नुपर्ने थियो नि त। भोलिको राजनीति मैले अलि फरक हिसाबले भन्छु यसलाई। पछिल्लो दिनको द्वन्द्व भनेको नि संसारमा देखिएको दुईटा किसिमको द्वन्द्व हो, राज्य र राष्ट्रबीचको द्वन्द्व भन्छु म, होइन। त्यसलाई चौथो विश्वको भू राजनीति भन्छन्, होइन। त्यो राज्य र राष्ट्रबीचको द्वन्द्व भनेको के हो भने यो राज्य मेरो, यो राष्ट्र चाहिँ मेरो हो, राष्ट्र मेरो पहिचान, यो मेरो भाषा, यो मेरो धर्म, होइन, यो सबै मेरो हो, तर यो राज्य मेरो होइन भन्ने किसिमको बढेर आयो। त्यो किन भयो भने यो किसिमको जुन पहिचानको राजनीति, आइडेन्टिटी पोलिटिक्स आयो नि, त्यहाँ आइडेन्टिटी पोलिटिक्समा धर्म आयो होला, भाषा आयो होला, क्षेत्र आयो, धेरै कुराहरू आए। त्यो कुरा नेपालमा मात्रै पनि आएन, फेरि
है, अरू देशमा पनि अरूमा पनि देखियो होइन। त्यसको असर चाहिँ संसारभरि परिरहेछ। त्यही भएर भोलि यदि हामीले यो जुन छ नि दुईटाको बिचको द्वन्द्व, राज्य र राष्ट्र बिचको द्वन्द्वलाई हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ होइन, जस्तै त्यहाँ धर्मकै कुरा होला होइन, त्यहाँ अरू कुरा पहिचानको कुरा होला, त्यो किनकि भोलिको राजनीति नै त्यहाँ भनेछ। किनकि तपाईँले त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भने समस्या हुन्छ, किनकि फेरि त्यसलाई त्यो ठिक छ। अथवा यो चुनौतीको भुमरीमा कांग्रेस पर्न थालेको हो। मेरो मात्र एउटा प्रश्न, सीधा प्रश्न थियो। कांग्रेसको नेतृत्वमा संविधान जारी भएको थियो, परिवर्तित एजेन्डाहरूलाई संरक्षण गर्ने र यसको फुल फेजसम्म कार्यान्वयनमा लैजाने जिम्मेवारी, ठुलो जिम्मेवारी कांग्रेसको काँधमा हो। कांग्रेसले कतिको जिम्मेवारी पूर्वक लिएको छ? मलाई लाग्छ यो भुमरीमा जुन छ नि, जुन नयाँ इस्युहरू आइरहेछ नि पछिल्लो, त्यो कांग्रेस मात्रै होइन, त्यो सबै होला कि जस्तो लाग्छ। लगभग नेपालको सबै त्यो कन्फ्युजन चाहिँ त्यहाँ सबैमा छ होइन। त्यही भएर यो कन्फ्युजनलाई एकैचोटि जाँदैन, यसको समय लाग्छ, यसले समय लिन्छ जस्तो लाग्छ। किनकि यो धर्म, संस्कृति, परम्परा, विभिन्न कुराहरू जुन छ नि होइन, नयाँ किसिमले संरक्षण गर्ने दायित्व त यिनै परिवर्तनका एजेन्डा बोकेका दलहरुकै हो। संविधान त छ नि त, संविधान त सबैले मान्ने भनेकै छ नि त। संविधान मान्ने भनेको भएपछि कि त यो संविधान त त्यसले सेटल गरेछ नि त पछि भोलिको दिनमा। तर भोलि कसरी राजनीति जान्छ, त्यो कुनै पनि संविधान धेरै लामो समयसम्म यो देशमा बसेको छैन। 10-12 वर्षपछि परिवर्तन भएको छन्, धेरै फ्याक्टरहरूले काम गर्न सक्छ होला त्यहाँ। त्यही भएर अहिले त्यसै भन्न सकिने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।